पुण्य सर हजुरलाई स्वागत छ। धेरै धेरै धन्यवाद म पुण्य गौतमको तर्फबाट सबै मिडिया कर्मी साथीहरुलाई नमन। जुन पछिल्लो समयमा जुन आमा छोराको घटना थियो त्यतिखेर तलका पिटिरहेछ हजुर यस विषयमा तपाई बोल्दै आउनु भएको छ। आज फेरि विशेष गरी तपाईले चाहिँ जुन उहाँ आमा हुनुहुन्थ्यो आमा भन्नु गंगा जी उहाँसँग चाहिँ विशेष गरी कुराकानी गर्छु म मेरो सम्पर्कमा उहाँ हुनुहुन्छ भनेर भनिराख्दा फेरि आज हामी सबै समक्ष आएका छौं। हेलो अलि तपाईको साउन्ड सानो आयो अलि बोल्नु न अलि आएन यहाँ सुनिन मैले ए ल नमस्ते है नमस्ते अब तपाईको बाबुको विषयमा नि म हामी एकदमै मानवीय हिसाबले संवेदनशील भएर सोचेका छौँ। त्यो बाबुलाई पढाउनु पर्छ बढाउनु पर्छ हुर्काउनु पर्छ भर्खर 13 दिनको भए हैन त्यही त त्यो बाबुलाई पढाउन पढाउन हुर्काउनको निम्ति कुनै सङ्घ संस्था व्यक्तिगत रूपमा पनि हामीले मद्दत गर्न सक्छौँ। तपाईको नम्बर यही हो ल हामी पछि पनि तपाईलाई कल गरौँला हैन। अब म पुण्य गौतम दाई बोलेँ के काठमाडौँबाट अब अलिकति तपाईसँग केही कुरा गरौँ है यहाँ अलि मेरा साथीहरू पनि हुनुहुन्छ जस्तो 10 मिनट तपाईले टाइम दिनु ल। तपाईको अहिले स्थायी ठेगाना घर चाहिँ कहाँ हो माइती र घर दुवै बताइदिनुस् न। हजुर माइती घर छाप्रे यता घर चाहिँ विद्यापुर अहिले तपाई घरमा हुनुहुन्छ कि माइतीमा। तपाईले आफ्नो घर जो तपाईलाई विवाह बारी गरेर पठाइएको थियो तपाईको श्रीमान अहिले मुम्बईमा हुनुहुन्छ तपाईले त्यो घर छोडेको त्यहाँबाट आफ्नो माइती आएको कति भयो के कारणले तपाईँ त्यहाँबाट छुट्टिनुभयो। अब हुन त यहाँ भूमिका बाँधि राख्नु पर्दैन तपाईँले अब एकजना सन्तान जन्माउनु भयो बाबुलाई अहिले 13 दिन हुनुभयो निवारण गर्नुभयो त्यही त निवारण गर्नुहोस् बाबुको भविष्य उज्जवल होस् हामी कामना गर्छौँ हामी मद्दत पनि गर्छौँ। जस्तो तपाईँ त्यो घरमा बसिरहनु भएको थियो तपाईँको श्रीमान अहिले अब ताउलो अब जाउलो पकाउने बन्दोबस्त गर्न 10 नङ्ग्रा ख्याउन मुम्बई हुनुहुन्छ कोरोनाको कहर छ यही बिचमा तपाईँले श्रीमान बिना अरू नै संसर्गबाट बच्चा जन्माउनु भयो होइन भनेपछि त्यो सन्तानलाई तपाईँले आफ्नै माइतीमा जन्म दिनुभयो अनि माइती पक्षले के भनिरहनु भएको छ त तपाईँलाई तपाईँले के दावी गर्नुभएको छ भने हामीले त दुवै पक्षको कुरो सुन्छौँ दुधको दुध पानीको पानी छुट्याउँछौँ राजहंश जस्तै न्याय गर्ने चाहना राख्छौँ। तपाईँले के भन्नुभयो भने मेरो छोरो तुल्य भतिजो गणेशले कुकर्म गर्नाले उसको पापको नाशको रूपमा मेरो सन्तान जन्मियो भन्नुभयो होइन तपाईँको भनाइ त्यही रह्यो होइन उताबाट चाहिँ के भनाइ छ भने होइन मेरो आमा तुल्य मेरो आमा पछिको आमालाई म त्यो सपनामा पनि सोच्न सक्दिनँ त्यस्तो कुकर्म गर्छु त भनेर गणेश र उनको बुवाले भनिरहेका छन् यसबारे के भन्नुहुन्छ। हजुर भनेपछि तपाईँको सिधा दाबी भनेको गणेश बाबुकै गणेश चुनराकै सन्तान हो त्यो मेरो भतिजोको भन्नुभयो होइन। अब तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु हाम्रा आमा दिदीबहिनीहरू सच्चरित्रमा बस्नुहुन्छ नेपाली नारीहरू आफ्नो श्रीमान वर्षौँसम्म बाहिर हुँदा पनि आफ्नो सतीत्व नडगमगाएको सीता जत्तिकै पवित्र भएको बेला तपाईँलाई त अहिले समाजमा एकदमै छिची दुरदुर गरेका छन् तपाईँ माइन्ड नगर्नु होला दुनियाँले तपाईँले किन यस्तो चरित्र नाम गङ्गा तर गङ्गाको चरित्र किन बिटुलियो किन त्यसरी चरित्र गुमाएर गङ्गाले आफ्नो श्रीमानलाई धोका दिएर अरूसँग परपुरुषसँगको संसर्गबाट बच्चा जन्माइन् त्यो बच्चा एबोर्सन गर्न सकिन्थ्यो होला के सकिन्थ्यो होला किन त्यसो गर्नुभयो भनेर तपाईँलाई भन्दाखेरि कस्तो लाग्छ। कसैलाई भन्दिनँ कसैलाई केही गर्दिनँ अब यहाँ त पहिला त म त्यस्तो नराम्रो मान्छे त होइन मैले छोरी उसलाई अर्काकै काम गरेर पालेर अर्कैको
तपाईँले अब अहिले 26 वर्षको हुनुहुन्छ, जवानीको कुरकुमे पैसा पनि होइन, यो दुईटा बच्चा त पहिल्यै थियो होइन तपाईँको, अब जवानीको जोसमा होस गुमाएको पनि नबनाऊ, किन यस्तो निर्णय, यति यस्तो खालको निर्णय गङ्गाजी तपाईँले किन लिनुभयो? तपाईँको नाम गङ्गा छ, पवित्र हुनुहुन्छ, तर यस खालको निर्णय, यस्तो खालको घटिया कामले तपाईँ मात्रै होइन नेपाली समाज नै लज्जित भयो। माफ गर्नु होला, तपाईँलाई यो भन्न त हामीलाई मन थिएन, तर तपाईँले यस्तो खालको, जस्तो कि तपाईँ माथि कुनै त्यस्तो हातपाई भएको, तपाईँले उक्साएको हो कि तपाईँको भतिजो आफ्नो छोरा तुल्य त्यो बाबुले तपाईँ माथि हात पाई गरेको भन्नुहोस्? मैले हुर्काउने, मैले खाना खुवाउने, एकै ठाउँमा सुताउने, उठाउने गरिन्थ्यो। पहिलेबाट त्यस्तै हुर्काएको, सानोमा 3 वर्षको थियो, मुलुक गर्नेलाई आमा पुगेर जानेलाई 3 वर्षको छोडेर बस्थ्यो। त्यसपछि मैले हुर्काएको छ, अहिले के गर्नु सर, अहिले हुर्काएर अहिले हुर्काएको भएन, अब आफ्नै छोराले त्यस्तो गरौँ। हजुर, अनि तपाईँले जुन भनिरहनु भएको छ, अब हामीले डिएनए टेस्टको रिपोर्ट के आउँछ त्यो समाजले कुर्छ, दुनियाँले कुर्छ, प्रमाणसहित हामी तथ्यको आधारमा सत्य पत्ता लाउँछौँ, र आखिर यो एउटा पारिवारिक मामिला भने पनि मिडियामा यत्र तत्र सर्वत्र भाइरल भएको र देश दुनियाँले थाहा पाएर लज्जित भएको घटना हो यो। जस्तो आमाको महिमा त यति ठुलो छ, तपाईँलाई थाहा छ, तपाईँ त एउटा आमा हो नि, होइन र आमा पछिको आमा तपाईँ त, त्यो मानव एकछिनको लागि यो त घटना विश्वास गर्न सकिँदैन। त्यो बुद्धि बिग्रेर कसैले त्यस्तो गरेको भए पनि तपाईँले प्रतिकार गर्न, खबरदार यस्तो गर्न पाइँदैन किन भन्नु भएन? उताबाट गणेश बाबु र उहाँको बुवाको, गणेश सुनरा र उहाँको बुवा अङ्कलको कुरा के आएको छ भने, हामी 99% हाम्रो बच्चाको यो गणेशको गल्ती छैन भन्ने कुरामा ढुक्क छौँ। यदि 1% भवितव्य भएको हो भने, यदि गल्ती भएको हो भने, गणेशको बुवाले भनेको है, हामी कानुनले दिएको सजाय, जुनसुकै सजाय भोग्न पनि तयार छौँ भनेर स्पष्ट रूपमा उनीहरूले भनेका छन्। अघि यो ढाकछोप गर्नु पर्दैन भनेका छन्। अब डिएनए टेस्टको रिपोर्ट चाहिँ कहिले आउँछ, के छ त्यसको प्रक्रिया? ए तपाईँ, अनि एउटा कुरा तपाईँलाई म भन्छु, तपाईँले अब मलाई क्यान्सर लाग्यो कि भन्ने शङ्काले हस्पिटल गएर जचाउनु हुन्थ्यो अरे, अनेक गर्नुहुन्थ्यो अरे, तर त्यो प्रेमको निशानी होइन, त्यसलाई अवैध सम्बन्ध पापको निशानी भन्नुपर्छ। बिचरा त्यो बाबु, मलाई सम्झिँदा पनि म भावुक हुन्छु, त्यो बिचराले कुनै निवेदन हालमा जन्मिएको पनि होइन, त्यो अभागी नहोस्, भाग्यमानी होस् मेरो चाहना हो, त्यो बाबुको केही गल्ती छैन, भोलि होस् सम्हालेपछि जब उसले भिडियो हेर्नेछ कति उसलाई कस्तो लाग्ला, उसको मन के होला, त त्यो बाबुलाई अहिले तपाईँले धरतीमा दिइसकेपछि त उसको उज्जवल भविष्यको लागि तपाईँले पनि, हामी सबैले पहल गरिदिनुपर्छ। त्यो बाबुलाई राम्रोसँग तपाईँहरूको काखपल्टामा हुर्काउने कि अथवा कुनै सङ्घ संस्थाले मद्दत गरेर राम्रोसँग पढाउने बढाउने, त्यो कुरा छलफल गर्दै गरौँला। मेरो विचारमा उसको उज्जवल भविष्यको कामना गर्दै हामीले वास्तवमा उसलाई मद्दत गर्नुपर्छ। तर त्यतिखेर त्यो अवधिमा जतिखेर तपाईँले एबर्सन गर्न सक्नुहुन्थ्यो, तपाईँले गिराउन, गाउँले भाषामा भन्दा गर्भपतन गर्न सक्ने स्थिति पनि थियो, धेरै खर्च पनि लाग्दैन थियो, तर तपाईँले यो पापको निशानीको रूपमा जन्मिएको यो सुन्दर बाबुलाई जन्म नदिने निर्णय, अर्थात् त्यसलाई म जन्म दिन्न, किनभने यो उसको असली बाबुको सन्तान होइन, कसैको बतासे सन्तान, अवैध सन्तान भएर यसको पूर्वमा थाप्लोमा त्यो दोष नआओस् भनेर त्यतिखेर किन नसोचेको, किन जन्माउने निर्णय लिनुभयो? मैले केही उनी सोच्दिनँ सर, जान त म पलाइटीसँग गएको, अब मसँग पैसा पनि कम थियो, पलाइटी जाँदाखेरि अब हालिदिन्छु नै भनेर गर्दा, अब यस्तो पाप रहेछ, अब यस्तो यस्तो भोगाइदिन,
भनेपछि आफ्नो गल्तीको पश्चाताप तपाईलाई छ, मैले गल्ती गरेँ, ठुलो गल्ती गरेँ भन्ने अनुभूति तपाईँलाई छ होइन त? अनि तपाईँको त्यो जो श्रीमान हुनुहुन्छ मुम्बईमा भएको, उहाँसँग अहिले सम्पर्क भएको छ कि छैन? सायद अब यति धेरै सार्वजनिक भयो कि यो घटनापछि तपाईँलाई अब सीताजीलाई जस्तै अग्नि परीक्षामा चुख्याएर उहाँले लिनु होला, त्यो उहाँको मानता होला, त्यो छुट्टै कुरो। सायद यो घटनापछि तपाईँहरूको सम्बन्ध यस्तो नहोस् हामी कामना गर्छौँ, लगभग समाप्त भयो भनेर हामीले सोच्ने हो। अब आगामी जिन्दगी कसरी बाँच्ने, यस्तै गरी नारीको चरित्रलाई तलमाथि गरेर यसै गरी तपाईँ अगाडि जाने कि आफ्नो चरित्र नाम जस्तै गङ्गा बनेर अगाडि बढ्ने? अनि कानुनले मानौ तपाईँलाई दोषी करार गर्यो भने, तपाईँको गल्ती देखायो, डिएनए टेस्टले पनि त्यो बाबुको बच्चा होइन, त्यो अरूकै बच्चा भनेर साबित गरेर तपाईँलाई झुटो साबित गर्यो भने, त्यतिखेर उनीहरूले पनि यदि हामी दोषी ठहर्यौँ, हामी 99% निर्दोष छौँ तर 1% दोषी ठहर्यौँ भने सजाय भोला सहौला बुझौँला भनेका छन्। तपाईँ दोषी ठहरिनु हो भने तपाईँ के भन्नुहुन्छ? हजुर, अब एउटा कुरा यो बताइदिनुहोस्, तपाईँको जस्तो आफ्नै छोरासँग तपाईँले मेरो सम्बन्ध भयो भन्नुभयो, यो त ठुलो दुस्साहस पनि हो वास्तवमा। यो एउटा एक हिसाबले भन्दा मेरो भाषा बुझिरहनु भएको छ कि छैन, तपाईँले एकदमै यो ठुलो कलेजो ठुलो मुटु चाहिन्छ यसो भन्न, लड्तर मान्छेले सक्दैन। हामी चाहन्छौँ कि न त्यो गणेश भाइ न तपाईँले, तपाईँहरू निराशामा नजानुहोस्, डिप्रेसनमा नपर्नुहोस्, अपहत्या आत्महत्या नगर्नुहोस्, तपाईँको जीवन सुखमय होस्, सङ्घर्षपूर्ण ढङ्गले तपाईँ अगाडि बढ्नु भएको छ। र तपाईँले एउटा कुरा यो बताउनुहोस् कि जस्तो त्यसरी जब तपाईँलाई हात हाल्न आए, तपाईँ यदि सच्चा आमा हो भने गुहार गुहार किन भन्नु भएन? अनि त्यो घटना घटिसकेपछि सबै पञ्चभलाद्मी आफन्त अथवा पुलिसलाई खबर किन गर्नु भएन? र तपाईँले त्यसरी बच्चा जन्माउनु हुन्थ्यो त? हजुर, तपाईँ अहिले पुण्य गौतम दाजुसँग बोलिरहनु भएको छ। तपाईँलाई म एउटा अर्को प्रश्न राख्न चाहन्छु, जस्तो 13 वर्ष पुगेर 14 वर्ष लागेको बुद्धि बङ्गाएर आउन अरू 10 वर्ष लाग्छ, 25-26 वर्ष नपुगिकन आउँदैन। एउटा भनिन्छ तपाईँले आफ्नै भतिजो उमेरको हिसाबले पनि पत्याइ नसक्नु, 8 कक्षा मात्रै पढ्छन् रे, त त्यस्तो 13 पुगेर 14 वर्ष, अझ संसर्ग भएको त 13 वर्ष भनेर मान्नु पर्यो, किनभने 1 वर्ष 9 महिना त तपाईँको कोखमा बच्चाले पूर्ण शरीर प्राप्त गर्ने समय लाग्छ गर्भदान गर्ने। अब यस्तो बेला 13 वर्षको बेलामा 13 वर्षको आमा पछिको आमा, त्यसमा पनि एउटा त आमा पछिको आमा तपाईँ काकी हुनुहुन्छ, महान काकी, अनि तपाईँमाथि एउटा छोरो तुल्य एउटा किशोरले 13 पुगेको किशोरले त्यसरी यस्तो दुर्व्यवहार कुकर्म गर्न सक्ला त?
अठार उन्नाइस नागरिकता बनेको छैन, आठ कक्षामा पढेको भन्ने कुरा आएको छ नि त। दिन दिन खाएको जुवान आएको भने जस्तो हो कि? अब उमेर त तपाईँले भने अनुसार कति कति वर्ष भन्नु? तपाईँ पुण्य गौतम दाइसँग बोलिरहनु भएको छ, एकदम हृदय साक्षी राखेर रा, सत्य सत्य कुरा भन्नुहोस् है। गङ्गाजी, एउटा कुरा, तपाईँ दाजुको हैसियतले पुण्य गौतम दाईले भन्यो, तपाईँ अहिले समाजमा वास्तवमै यो मुख देखाउन लायक घटना भएन, बडो बेइज्जती घटना भयो तपाईँलाई महसुस भएको छ। बिचरा तपाईँको पनि आर्थिक अवस्था कमजोर छ मलाई थाहा छ, के गरी अब के अंश बन्डा गरेर छुट्टै हिँड्दै बस्नुभयो कि एकै ठाउँमा हुनुहुन्छ, के छ अवस्था? अनि तपाईँ त यता तातो पानी गएर ढुक्कै बस्नुहुन्थ्यो घन्टौँसम्म, एउटा रिचार्ज कार्ड दिनमै एकचोटि बा सिद्ध्याउनु हुन्थ्यो रे, अनि नाना नौरङको नाठाहरूसँग तपाईँको सम्बन्ध थियो भन्ने घाइरो गइरो सुनियो प्रष्ट भन्दा, होइन तपाईँ माइन्ड नगर्नुहोस्, तपाईँ एउटा चेली हुनुहुन्छ। एउटा कुरा त के भने, पुण्य गौतम दाजुले तपाईँलाई स्पष्ट रूपमा भन्छ, आफ्नो पति परमेश्वरलाई धोकामा राखेर थाङ्नामा सुताएर तपाईँ परपुरुषको अङ्गालोमा त बाँधिएकै हो, यो कुरामा कुनै शङ्का त छैन। तर उनीहरूले दावी गरेअनुसार तपाईँका रङ्गीन सम्बन्धका कथाहरू पनि निकै छन् भन्छन्, यसलाई तपाईँ खण्डन गर्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ? होइन सर, म तातापानी गएको एक महिना बसेको होइन, मेरो दिदी बित्नु गर्थ्यो अस्ति भर्खरै, एक वर्ष भएको मेरो दिदी बितेको, त्यसपछि म दिदी बितेको बेला सँगसँगै मम्मीसँगै गएको, म बहिनीसँग गएको, बिहान गइयो, भोलिपल्ट म चोखेर म घरतिर फर्केर आएको, तिनीहरूले आँडा कुरा गरेर यस्तो गरेर यसरी यसलाई फसाउनै पर्छ भनेर तिनीहरूले फसाउनु खोजे होला, ठिकै छ, ईश्वर भगवान् साथी छन्, मैले बाहिरबाट ल्याएर कुनैको अन्य कुराहरू अरू बाहिरबाट मान्छेहरूको ल्याएर मैले त छोरालाई खोलेर अघि पनि मैला होला के अरे, त्यो त्यसको सत्य तरले नि मलाई कोर लाग्यो अरे, होइन भने अहिले मलाई दुनियाँभरको खेप लगा खान, दुनियाँभरको बाहिर भूमि चिज गएर डुलीले यस्तो गरी उस्तो गरी जहाँ रक्सी खान्थेस् भनेर तिनीहरूले दुनियाँभर गरे खाने, त्यही नि ईश्वर भगवान् छन् साथी, मैले नराम्रो वचन र नराम्रो कुरा कसैसँग गरेर दुनियाँलाई नाटक गरेर रहेछु भने मैला होला गरेर, न त त्यो भनेर त्यहाँबाट मेरो बेचेत गर्नेलाई होला सर, मैले अरू के भन्ने र मैले आएर। तपाईँ भनेपछि जाँड रक्सी चुरोट बिँडीको लत छैन, तपाईँले त्यही एउटा नाजायज सम्बन्ध जो घातक बन्यो तपाईँको जीवनको लागि नि सबैभन्दा चट्याङ जस्तो बर्सियो, त्यो बाहेक दायाँ बायाँ यताउता कसैसँग तपाईँको कुनै सम्बन्ध छैन है नि त? तपाईँ त्यो मामिलामा एकजनासँगको अवैध सम्बन्ध जो तपाईँको लागि घातक बन्यो, त्यो बाहेक तपाईँ नाम जस्तै पवित्र गङ्गा हो त? अनि अर्को कुरा के भन्नुहोस् भने, जस्तो अब तपाईँ तपाईँको बारेमा अर्को प्रश्न पनि के उठ्यो भने, त्यो बच्चालाई तपाईँले बिचमा गिराउन खोजेको तर बच्चा ज्यादै हुर्किएकोले तपाईँले सक्नु भएन भन्ने कुरा कता कता आएको छ, साँचो? यो जो बच्चा तपाईँको पेटमा आयो यो अलि बढी हुर्किएको हुनाले मलाई सुर्खेतकै केही प्रशासनका मान्छेले भने तपाईँले बिचमा कोसिस गर्दा पनि सक्नु भएन, धेरै हुर्किसकेको हुनाले तपाईँले त्यो कोसिस पनि गर्नुभयो भन्ने कुरा सुनाए। कसलाई भने तपाईँले पैसा छैन भनेर? मैले पैसा छैन, मसँग पैसा पठाएँ, मैले भने भन्दाखेरि तिनीहरूलाई बोलाएँ, मैले फोन गरेर यस्तो यस्तो भयो, अहिले भन्नु भने
जाँदाखेरि मैले ल त अब मलाई नतिहारे पनि त्यो बच्चाको त न्याय दिलाउनु पर्यो, बच्चा क्यार यो बच्चाको गर्नु पर्यो भनेर मैले झ्यापो गएर त्यसलाई समाते थिएँ। समात्दाखेरि फेरि हानेको बच्चा थियो मेरो काठमा, अनि तपाईँले त्यतिखेर ल मानौ उसको असली बाउ, यहाँ नाम भन्नु परेन, तपाईँ मनमनमै राख्नुहोस्, उसको असली बाउलाई त आमाले चिन्छन् जहिले पनि। असली बाउलाई तपाईँले अथवा बाउको आफन्तलाई लौ यस्तो अनिष्ट हो, मेरो पेटमा तपाईँको पापको निशानी हुर्कियो, यसलाई गिराउनु पर्यो अथवा यो जन्मियो भने अनिष्ट हुन्छ भनेर त्यतिखेर तपाईँले भन्नुभयो कि भएन त? किन भन्नु भएन? तपाईँले यो कुरा किन लुकाउनु भयो जबकि तपाईँको पेटमा कसैको एउटा पापको निशानी हुर्किँदै थियो भने? तपाईँको यो त पतिलाई पनि धोकामा राख्नुभयो, त्यो मान्छेलाई भनेको भए समस्याको समाधान हुन्थ्यो कि त्यही बेला? अब तपाईँ आफ्नो श्रीमान, तपाईँ आफ्नो असली श्रीमान, अहिलेसम्मको कागजी कानुनी श्रीमान जो मुम्बईमा हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? माफ माग्न चाहनुहुन्छ? आफ्नो तपाईँको श्रीमानले पनि यो भिडियो हेर्ने पक्का पक्की छ, माफ माग्न चाहनुहुन्छ? मलाई माफ दिनुहोस् मेरो श्रीमान, मैले धेरै ठुलो भुल गरेँ, तपाईँलाई धोकामा राखेँ, तपाईँमाथि छलछाम गरेँ, म बहु रुपियाँ भएँ भनेर तपाईँ माफ माग्नुहुन्छ आफ्नो असली श्रीमानलाई। अबको श्रीमान चाहिँ तपाईँको को हो त? ओहो, यो त झन् ठुलो एउटा ठुलो दुर्घटना हुनसक्छ, यस्तो कुरोले धेरै ठुलो बबन्डर हुनसक्छ। आफ्नो छोरालाई नै श्रीमान मान्नुहुन्छ त तपाईँ? अब एउटा कुरा बताउनुहोस्, तपाईँहरू दुवै पक्ष, मैले के भने उहाँ गणेश बाबु र उहाँको बुवासँग पनि ल भन्नुहोस्, तपाईँको छोरो अथवा गणेश बाबु तपाईँबाट त्यो बच्चाको जायजन्म भएको होइन भने को छ त नाठ हो त्यस्तो तपाईँको उहाँले उ गरेर बसेको को छ भनेर भन्दा मैले के पनि भने कुनै मङ्गल ग्रहको एलियन होइन, कसैले हेरेको वारमा त त्यस्तो बच्चा जन्मिँदैन, को हो भन्दा उहाँहरूले पनि खोइ को हो हामी भन्नै सक्दैनौँ भन्नुभयो। त्यस आधारमा अब अन्तिममा तपाईँले यो बताइदिनुहोस् कि असली श्रीमान तपाईँहरू डिएनए टेस्टको लागि दुवै पक्ष इच्छुक भएको त्यति देखिनँ मैले, किन हो कुन्नी, विधि विज्ञान प्रयोगशालाले तुरन्तै त्यसको एउटा रिजल्ट दिन्थ्यो। डिएनए गर्ने कि नगर्ने त? होइन, हामी त भनिदिन्छौँ कि, तर असली बाबु एउटा सन्तान अवैध रूपमा बतासे भएर बेनाममा बिना बाबुको सन्तान भएर त्यो फुच्चे हुर्किन चाहँदैन, उसलाई आफ्नो बुवाको परिचय चाहियो, आफ्नो कसको सन्तान हो कसको रगत हो भन्ने कुरो, उसको होलिया उसको परिचय भोलि खोल्नको लागि पनि त बाबुको स्पष्ट हुनु पऱ्यो नि त, विवादमा पऱ्यो नि को हो असली बुवा भनेर, त्यसको लागि डिएनए टेस्ट गर्नु पर्यो भनेर तपाईँले आवाज उठाउने कि नउठाउने? हो त्यो गर्नुहोस् र उताबाट पनि उनीहरूको भनाइ त्यही छ, हामी त न तपाईँको मामापट्टिको न उनीहरूको आमापट्टिको पुण्य गौतम कतै ढल्किँदैन कोल्टिँदैन, इन्साफ हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब डिएनएमा रिपोर्ट आएपछि तपाईँ नै मुछिनु हो भने त्यतिखेर के गर्नुहुन्छ? अब एउटा कुरा के हुन्छ भने उनको नागरिकता बनेको छैन, डिएनए टेस्टको रिपोर्ट आयो भने पनि उसको अहिले 14-15 वर्ष भन्नुहोला, तपाईँ नै मुछिन सक्ने अवस्था हुँदाखेरि कानुनी रूपमा तपाईँ कसरी सफाइ पाउनुहुन्छ? हेलो, जस्तो कानुनी रूपमा तपाईँलाई भोलि परिबन्ध पर्न सक्छ, कानुनी रूपमा समस्या किन पर्न सक्छ भने ऊ त उसको नागरिकता त बनाएको छैन नि, उनीहरूले त 13 पुगेर 14 लगाएको भनिरहेका छन्,
त्यो आधारमा ऊ एडल्ट भइसकेको छैन, 16-18 वर्ष नपुगिकन 17 वर्ष नपुगिकन नागरिकता बन्दैन, त्यो बेलामा उसलाई कसुरदार होइन तपाईँलाई दोषी ठहराए कानुनले भने कानुनले गरेको फैसला मान्न तपाईँ तयार हुनुहुन्छ? पाइँदैन, त्यो त ए होइन, तपाईँले त नागरिकता बनाउनु पर्छ, तपाईँ नबनाएको भए हामी मद्दत गर्छौँ, किनभने तपाईँ 26 वर्षको पुग्नु भयो होइन, बनाउनुहोस् है, हरेक कुरो कानुनी अधिकार स्थापित गर्नु पनि गर्नुपर्छ। तपाईँले मेरो कुरालाई अन्यथा नलिनुहोस्, म तपाईँको भलाइ नै चाहन्छु, तपाईँहरूको हितै चाहन्छु। मैले भन्न खोजेको के भने कानुनले दुईतर्फी फैसला गर्छ, त्यसैले यो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। गङ्गाजी, तपाईँको बच्चाको मलाई सबैभन्दा ठुलो चिन्ता त त्यो बच्चाको छ, निवारण कहिले गर्ने? हेलो, निवारण कहिले हुँदैछ बाबुको? अब रातो भावले खुवाउनु पर्यो, निवारण हुनु पर्यो, बच्चाको अब एउटा कर्म त चल्नु पर्यो, त्यो भएर मैले भनेको। खैर ल, त्यो बाबुको सफलताको लागि, त्यो बाबुलाई पढाउन पढाउन हुर्काउनको लागि पुण्य गौतम दाजुले पनि मद्दत गर्नेछ तपाईँलाई, हामी सबैले गर्छौँ। अहिले आर्थिक रूपमा पनि तपाईँलाई समस्या भएको बुझियो, हामी के भन्छौँ भने कानुनलाई आफ्नो काम गर्न दिउँ, न्याय निसाफ हुन्छ, अदालत न्यायको मन्दिर हो, न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन्। अवश्य पनि तपाईँ जो कोही दोषी छ भने उम्किँदैन, निर्दोष छ भने फस्दैन। अन्तिममा के भन्न चाहनुहुन्छ संसारभर तपाईँलाई हेरेर बस्नुभएका सबैलाई, तपाईँ के भन्न चाहनु, के सन्देश दिनुहुन्छ त? सबैले तपाईँलाई अहिले सुनिरहनु भएको छ, हजुर के सन्देश दिनुहुन्छ? हेलो, तपाईँको सन्देश चाहिँ, सन्देश भन्नाले तपाईँले अन्तिम कुरो के भन्नुहोस् भने मनमा लागेको कुरो भन्नुहोस् ल, अब तपाईँले के भन्न बाँकी रहेको कुरा भन्नु, अहिले यो आवाज सबैले सुनिरहेका छन्, तपाईँको स्पष्ट कुरा आओस् र तपाईँले आफ्नो तर्फबाट सफाई दिनुपर्ने कुरा दिनु त। हजुर, तपाईँले साउन्ड सुनिरहनु भएको छैन, मैले भनेको तपाईँले बुझ्नु भएन होला। अन्तिममा केही कुरो भन्नु छ भने, तपाईँको मनको कुरा केही छ भने भन्नु न। अनि छोरोको यदि डिएनए निस्किएन भने पनि गाउँलेहरूले चेक गर्ने, के गाउँलेसँग चेक गर्ने कुरा आइरहेको छ त? ए ठिकै छ, ल यो पनि तपाईँको जायज कुरा हो। अन्तिममा अब तपाईँले अन्तिमभन्दा अन्तिममा के भन्नुहोस् भने, जस्तो तपाईँले त अब म हरेक कुरो सौँला बुझौँला, जे हुन्छ फैसला त्यसको लागि तयार छु भन्नुभएको छ, तपाईँले अब आफ्नो अस्ति जो तपाईँले थुनियो नि त्यो गणेश, तपाईँ के तपाईँले के ठाडो उजुरी दिएर थुनिएको हो कि पुलिसले आफै समाएको? हजुर, ए ल हो, वास्तवमा हामी पनि के भन्छौँ भने तपाईँको गल्ती भयो, अब इन्साफ मिल्छ। तपाईँको गल्ती कुन मामिलामा भने, जस्तो तपाईँहरू दुईजनाको समझदारीमा जुन खालको कुकर्मै भयो, अब तपाईँ त्यसलाई के म माथि हात पाइ जबरजस्ती गरेको भन्न चाहनुहुन्छ, कतिले त उक्साएको भन्ने कुरा पनि छ। हजुर, अनि यसपछि तपाईँको भेट भयो कि भएन त त्यो गणेशसँग? भयो, भेट भयो,
तपाईलाई म एउटा सुझाव के दिन्छु भने पहिला बच्चाको राम्रो व्यवस्थापन गर्नुहोस्। यो बच्चाको सुखद भविष्यको लागि अब तपाईले आर्थिक बन्दोबस्त गर्ने भोलि हुर्किन्छन् पढ्नुपर्छ बढ्नुपर्छ लालन पालन गर्नुपर्छ त्यसको लागि हामी मद्दत गरौँला। दोस्रो मेरो सुझाव के भने अब यो कानुनी प्रक्रियामा गयो तपाईले जबरजस्ती अब उसको इच्छा छैन भने खाए खा नखाए घिच शैलीमा आफ्नै भतिजोसँग लगनगाँठो फेरि गाँस्छु जग्गेमा जग्गे बस्छु उसकै नाउँमा सिन्दुर पोते गर्छु नभन्नु होला मेरो सुझाव है तपाईँलाई। किनभने छोरो तुल्य भतिजासँग विवाहबारी गर्ने कुरो एउटी आमा तुल्य काकीले सोच्नु हुँदैन मेरो विचारमा। तपाईँ बरु आफ्नो फैसला आफै लिनुहोस् मेरो तपाईँलाई सुझाव हो। ठिक छ ठिक छ, बच्चाको त उज्जवल भविष्य हुन्छ राम्रो हुन्छ तपाईँ ढुक्क हुनुहोस्। अब झगडा गर्ने होइन अपहत्य गर्ने होइन खुट्टा तान्ने होइन चरेस पनि नखानुस् हरेस पनि नखानुस् जीवनमा निराश नहुनुहोस् अगाडि बढ्नुहोस्। तपाईँलाई शुभकामना दिन्छु। दोषी जो छ त्यसले उन्मुक्ति पाउँदैन ऊ फस्छ र निर्दोषले उन्मुक्ति पाउँछ उसलाई कुनै सजाय हुँदैन यही भन्छु। डिएनए टेस्ट आओस् अरू प्रमाणको आधारमा फैसला हुन्छ है त ल। केही पऱ्यो भने सम्झिनु होला हामी मद्दत गर्छौँ तपाईँलाई मद्दत गर्ने तपाईँभन्दा नि तपाईँको बच्चालाई तपाईँले त गल्ती गर्नु हो तपाईँको बच्चालाई हामी मद्दत गर्छौँ त्यो गल्तीप्रति पश्चाताप गरेर नाम जस्तै गङ्गा पवित्र भएर आगामी दिनमा सती सावित्री जस्तै चरित्रवान भएर अगाडि बढ्नुहोस् है त। हस् धन्यवाद। होइन पुण्य गौतमले जहिले पनि फ्याक्ट फाइन्डिङ गर्छ तथ्यको आधारमा सत्यको अन्वेषण गर्छ भन्ने कुरो अलरेडी इस्टाब्लिस छ। त्यस कारणले गर्दाखेरि हिजो मैले गणेश र उनको परिवार गणेश भनेको त्यही भतिज रूपी छोरो र उनको बुवा दाई सबैसँग कुरा गरेँ र उनको मुम्बईमा रहेको जो काका हुनुहुन्छ यो जो पीडित महिला भनिएको हो उहाँको श्रीमान उहाँसँग पनि सम्पर्क सम्बन्ध पक्कै पनि स्थापित गरेर तपाईँहरूलाई खबर गर्नेछु। मुम्बईमा रहेको उहाँसँग पनि मेरो कुराकानी अब अन्तिममा हुनेछ र अहिले चाहिँ मैले वास्तवमा अब पीडित भनेर आफूलाई दाबी गर्ने पीडित नभए पनि अब अहिले गल्ती गरेको अवैध सन्तान जन्माएको बतासे सन्तान जन्माएको भनेर जुन कुकर्ममा मुछिएकी गङ्गा छिन् उनीसँग ठाडै म कुराकानी गर्छु भनेर मैले धेरै मेहनत गरेर भगीरथ प्रयत्न गरेर फोन नम्बर ल्याएको छु। म सिधै कुरा गर्छु। मेरो भनाइ के भने आमाको जननी स्वरूप सबैभन्दा उत्कृष्ट हो जननी जन्मभूमि सस्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ। डिएच लरेन्सले यदि चटर्जीमा आफ्नो आमामाथि अवगाल गर्दाखेरि गिद्धे नजर लगाउँदा त्यो साहित्य अहिले पनि त्यहाँ प्रतिबन्धित छ। इडिपस कम्प्लेक्सको विषयमा थाहा छ विरूपाक्षको विषयमा थाहा छ आमाको महिमा अपरम्पार। आमा एउटी नारी हुन् उनको आमा स्वरूपा दिदी हुन्छन् बहिनी हुन्छन् सासू हुन्छन् बुहारी हुन्छन् आमा उत्कृष्ट स्वरूप हो। तर आमा भनिएकी नारीले छोरो जस्तो पवित्र सम्बन्धमा दखलअन्दाजी हुने गरी सभ्यता नै लज्जित हुने गरी बेइज्जतिलो घटना कलङ्किनी कलङ्कपूर्ण घटना किन घट्यो भनेर अन्वेषण गर्नै पर्छ। अहिलेसम्म धेरै मिडियाबाट फरक फरक गर्ने कुराहरू आइरहेको छ। आज तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि चाहिँ विशेष गरेर फरक र उहाँ चाहिँ सत्य बोल्नुहुनेछ भन्ने पनि एकदम आशा गरेका छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ सुरुमा फोन लगाउनुहोस् न। हस् म फोन सिधै फोन गङ्गा भनिए कि ती जो आमा भनेर चित्रित गरिएको गङ्गा चुनरा गङ्गा चुनरालाई म सिधै फोन गर्छु। मेरो फोन अहिले गङ्गा चुनरा जो आमा भनिएकी छिन् उनलाई गइरहेको छु लगाइरहेको छु। हस् धन्यवाद भनेर राख्नुहुन्छ। हस् धेरै धेरै धन्यवाद। मैले के होइन आयो निश्चित रूपमा अहिलेसम्म मिडियामा नआएका गजब गजबका कुराहरू रोचक संयोगहरू र रोचक कुराहरू आए वियोगान्त कुरा पनि आए। अहिलेसम्म मिडियाले केवल गङ्गा र त्यो विषयलाई मात्रै समाजमा मिडियाले हेरिरहेको थियो। बच्चाको विषयमा पनि नयाँ तरिकाको कुरा आयो बच्चाको लालन पालन भविष्यको विषयमा पनि हामीले समाजशास्त्रीय मानवशास्त्रीय कोणबाट कुरा गऱ्यौँ र गङ्गाको दाबी के छ भने आमा भन्ने गङ्गाको तपाईँले सुनिहाल्नुभयो फोन सम्वाद उनको दाबी छ कानुनले गरेको फैसला सुनौला बुझौँला मबाट गल्ती भयो ब्लन्डर भयो मिस्टेक भयो मैले गर्नै नहुने काम गरेँ अब चाहिँ म पवित्र गङ्गा जस्तै हुन्छु भन्ने उनले सङ्कल्प लिएकी छिन्। हामी गाली गलौज नगरौँ। अब आज भनेको अलिक फरक खालको कुरा आयो होइन अलि धेरै महिमासँग
तपाईँले यो चाँजो पाँचो मिलाउनु भयो, धेरै दुःख कष्ट गर्नुभयो, त्यसलाई हजुरलाई धेरै हस् धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।